आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार, तपाईँको मुहारमा कान्ति र मनमा शान्ति सदैव छाइरहोस्। तपाईँको सुख समृद्धि र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु। सुखी घरका लागि सात उपाय अपनाउनुहोस्। तपाईँ आर्थिक रूपले सम्पन्न रहनका लागि अथवा आर्थिक रूपले सम्पन्न घरका लागि यी सात उपायहरू अपनाउनुहोस्, ताकि तपाईँ सुखी रहनुहुनेछ। यी सात उपायले तपाईँलाई बनाउनेछ, तपाईँको घरलाई बनाउनेछ सुखी र सम्पन्नशाली। कुनै पनि घर परिवारले सुख शान्तिको मनोकांक्षा राखेका हुन्छन् नै, प्रत्येक घरले प्रत्येक व्यक्तिले राखेका हुन्छन् नै, तर सबैको घरमा त्यस किसिमको वातावरण सिर्जना भइरहेको हुँदैन। यसो हुनुमा त्यस्तो घरमा नकारात्मक ऊर्जाको प्रभाव रहेको शास्त्रीय मान्यता रहेको छ। सकारात्मक ऊर्जा ल्याउन निकै कष्ट गर्नुपर्ने र थुप्रै उपायहरू गर्नुपर्ने हुन्छ। नकारात्मक ऊर्जाले घरमा कैयौँ किसिमका समस्याहरूको जन्म हुन्छ मेरो समाज, जसका कारण आपसमा झै झगडा हुने, सम्पत्तिको छे भइरहने, एउटा बिरामी पऱ्यो बल्ल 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 बचाएर ल्यायो, फेरि अर्को बिरामी भइहाल्ने, खर्च पैसाको खोलो भएका बगे हुने, ऋण लागेका लागि हुने, होइन, यस्तो धन सम्पत्तिको क्षति र कमी भइरहने यस्तो खालको हुन्छ। तर यसो भन्दैमा चिन्ता लिइरहनु पर्ने अवस्था छैन। आज म बताउँछु तपाईँलाई, यी विधिहरू अप्नाउनु भयो भने तपाईँको घरका यस्ता समस्याहरू दूर दराजमा भाग्नेछन्। तर सही तरिकाले तपाईँले यो भूमिका चाहिँ निर्वाह गर्नै पर्छ पर्छ पर्छ। तर तपाईँले सबभन्दा पहिला पूर्ण विश्वास चाहिँ हुनुपर्छ। तपाईँ गरिदिउँ न त फलानुले भनेको थियो भनेका भरले गर्नुहुन्छ भने तपाईँलाई सबभन्दा पहिला आफ्नो आत्मविश्वास चाहिन्छ। दिलो ज्यानले तपाईँ चाहे तपाईँ गलतै काम गर्नुहुन्छ भने पनि तपाईँ दिलो ज्यान लगाएर पूर्ण विश्वासका साथ गर्नुभएको छ भने तपाईँ पूर्ण रूपले सफल नहुनुहोला, तर गलतै काम छ भने पनि केही अंशको सफलता मिल्छ। तर सही काम गर्नुभएको छ भने तपाईँ दिलो ज्यान लगाएर मन वचन र कर्मले गर्नुभएको छ भने त्यसबाट सफलता मिल्छ मिल्छ मिल्छ। त्यसैले तपाईँको घरमा भएको नकारात्मक ऊर्जालाई भगाएर सकारात्मक ऊर्जा ल्याउनको लागि अथवा ल्याउन सकिने केही सरल उपायहरू आज म तपाईँलाई दिँदैछु। यसो गरेमा घर स्वर्ग बन्छ। कसो गरेमा घर स्वर्ग बन्छ त एक दुई तिन चार गरेर बताउँछु है। ध्यान दिनुहोस् यो भिडियो अन्तसम्म हेर्नुहोस्। तपाईँले यो बिचमा थोरै अनुरोध गरिहाल्छु, मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिक रहेको घन्टी दबाइदिन, एक लाइक र एक सेयर गर्न जरुर बिर्सनु हुने छैन, नबिर्सिदिनु होला, मेरो अनुरोध छ तपाईँलाई। अब एक नम्बर, वास्तुशास्त्रका अनुसार हरेक दिन तावामा रोटी पकाउनु वा सेक्नु अगाडि दुधको छिटा तावामा पार्नुहोस्। तपाईँको घरमा जहिले पनि नराम्रो मात्रै भइरहेको छ, जसो गर्दा पनि नराम्रो मात्रै भइरहेको छ, खालि पैसाको नोक्सानी मात्रै भएको छ, कमाइ होला बचत होला भन्दा पनि खर्च छे मात्रै छ भने तपाईँ के गर्नुहोस् भने हरेक दिन तपाईँले तपाईँको भान्सामा तावामा रोटी पकाउनुभन्दा अगाडि दुधको छिटा मार्नुहोस्। तावामा सबभन्दा पहिला दुधको छिटा यसरी छर्किनुहोस्, छिटा मार्नुहोस्, अनि तपाईँ खाना पकाउन सुरु गर्नुहोस्। यसो गर्नाले घरमा बिरामीको प्रकोप कम हुन्छ र आरोग्य सुख प्राप्त हुन्छ भनेर वास्तुशास्त्रले बताएको छ, एउटा कुरा। अब नम्बर दुई, हरेक बिहिबारको दिन तुलसीको बोटमा दुध चढाउने गर्नुहोस्। घरमा लक्ष्मीको स्थायी वास पाउँछ यसो गर्दाखेरि, बेरोजगार व्यक्तिका लागि रोजगारीका ढोकाहरू खुल्छन् यस्तो गर्दाखेरि, यस्तै घरमा आर्थिक सम्पन्नताको वृद्धि पनि हुन जान्छ। यसो गर्दाखेरि बिहिबारको दिन तपाईँले यी उपायहरू गर्नुहोस्। तुलसीको मोठ सधैँ सफा राख्नुहोस् र सधैँ त्यहाँ जल चढाउने गर्नुहोस् र बिहिबारको दिन दुध चढाउनुहोस् र साँझको बेलामा दैनिक तपाईँले दियो बाल्ने गर्नुहोस्, घिउको दियो बाल्ने गर्नुहोस्, तपाईँको यस्तो समस्याहरू दूर भएर जान्छ। अर्को नम्बरमा, घर परिवारका सदस्य अथवा घर परिवारमा सदस्य बिच झैझगडा भइरहन्छ, जहिले पनि कुरो मिल्दै मिल्दैन, बुढोले एक थोक भन्छ बुढी अर्को, श्रीमानले एक थोक भन्छ श्रीमती, होइन यसरी बेमेल पैदा भएको छ, कलह र झैझगडा हुँदै आइरहेको छ भने घरको सबैतिर नकारात्मकता देखिएको हो भन्ने कुरा बुझिन्छ। यो भने नुन पानीले पुरै घरमा पोछा लगाउनुहोस्। तपाईँले घरमा पोछा लाउँदाखेरि नुन पानी प्रयोग गर्नुहोस्। वास्तुशास्त्रका अनुसार यो उपाय गर्नाले घरमा सकारात्मक ऊर्जाको सञ्चार हुन्छ, साथै घरका सदस्यका बिच प्रेम तथा आपसी सौहार्दता पनि बढेर जान्छ भनेको छ। अर्को नम्बर, हरेक दिन शिवलिङ्गमा जलमा थोरै दुध मिलाएर अभिषेक गर्नुहोस्। प्रत्येक दिन बिहान चाँडै उठ्नुहोस्, ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, अनि त्यसपछि तपाईँ नित्य कर्म गर्नुहोस् र तपाईँ जलमा थोरै दुध मिसाउनुहोस् र गएर शिवलिङ्गमा अभिषेक गर्नुहोस् र थोरै उभार्नुहोस्। त्यसबाट जुन तपाईँले जलमा दुध मिसाउनुहुन्छ र त्यो दुध मिसाएको जल लिएर गएर अभिषेक गराउनुहुन्छ, त्यो अभिषेक गराउँदाखेरि थोरै चाहिँ बचाउनुहोस् र
त्यो त्यसपछि मुख्य द्वार अर्थात् ढोकाको दुवैतिर उक्त दुध चढाउनुहोस्। शिवलिङ्गमा चढाएर बचेर ल्याएको दुध, जलमा मिसाइएको दुधलाई ल्याएर त्यो ढोकाको दुवैतिर चढाउनुहोस्। यसो गर्नाले सकारात्मक ऊर्जा आउँछ र घरमा सुख शान्तिको बास हुन्छ। यसले पनि तपाईँलाई बहुत राम्रो फाइदा दिन्छ। यो पनि असाध्यै राम्रो चिज, यो तपाईँ नियमित गर्ने बानी बसाल्नुहोस्। फेरि 9 बजे उठेर, 9 बजे हाई काट्दै उठेर गरेको काम हुँदैन है। तपाईँ बिहान ब्रह्म मुहूर्तको समय, राति समयमा सुत्ने र बिहान चाँडै उठ्ने गर्नुहोस्। चाँडै उठ्नुहोस्, बेलुका समयमै सुत्ने बानी। आजभोलि अब यो टेक्नोलोजीको जमाना, प्रविधिको जमाना होइन, दिनभरि काम गरेर आइन्छ, बेलुका खाना खाइन्छ, 1-1.5 घन्टा टिभी हेर्न पर्ला अथवा नभए कुनै सिरियल हेर्न पर्ने होला, नभए पनि फेसबुक, टिकटक, ट्विटर लगायत विभिन्न यिनी टेक्नोलोजीको जमानामा युज हुने जुन एप्सहरू छन् होइन, यो समयलाई चाहिँ सदुपयोग यसरी गर्छौँ कि हामी आफूले आफूलाई दुरुपयोग गरिएको थाहा पाउँदैन। त्यसैले हामी यी कुराहरूबाट टाढा रहनुपर्छ है। यो समयमा सुत्ने र समयमा उठ्ने भनेको बहुत महत्त्वपूर्ण काम हो। यो प्राय मैले भिडियोमा भनिरहेको हुन्छु, तपाईँले यसलाई चाहिँ सिरोपर गर्नै पर्ने हुन्छ। जो मान्छे अवेर उठ्छ त्यसले जीवनमा कहिले पनि प्रगति गर्न सक्दैन। संसारका सफल मान्छेहरूलाई हेर्नुहोस्, संसारका सफलभन्दा सफल मान्छेहरूको उनीहरूको दैनिकी पढ्नुहोस्, कहिल्यै पनि उनीहरू अवेर उठेन। अमिताभ, भारतका प्रसिद्ध स्टार कलाकार अमिताभ बच्चनलाई पनि हेर्नुहोस्, घाम अस्ताउनु पूर्व उनी घर आउँथे। उनी के काम गर्दैनथे, के उनीले मेहनत गर्दैनथे, उनी घाम अस्ताउँदै अस्ताउनुभन्दा अगाडि घर आउँथे। त्यो घरको अनुशासन थियो। यदि घर आउनु भ्याइँदैन पाइँदैन भने पनि त्यो दिन म घर आउँदिनँ भन्ने कुरा घाम अस्ताउनुभन्दा अगाडि नै घरको सदस्यलाई जानकारी हुन्थ्यो। तर हेर्नुहोस्, हामी त रातको 2 बजे पनि ढोका ढल्काउन आउँछौँ। आयौँ समयमै घरमा आयौँ भने पनि राति 2 बजेसम्म कोट्याउने हुन्छ। यस्तो कहिले पनि गर्नुहोस्। ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, बिहान राति चाँडै सुत्नुहोस् र बिहान चाँडै उठ्नुहोस्। नित्य कर्म दैनिक गर्नुहोस्। अब व्यायाम गर्नुहुन्छ, के गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, यी गर्ने योग ध्यान प्राणायाम गर्ने बानी छ भने पनि त्यो गर्नुहोस्। अनि त्यसपछि तपाईँ शिवलिङ्गमा गएर दुध चढाउनुहोस्, दुध पानीमा थोरै दुध मिसाउनुहोस्, त्यो चढाउनुहोस्, त्यसपछि फर्केर आएर ढोकाको दुवै साइडमा चढाउँदै गर्नुहोस्। एकदमै राम्रो हुन्छ। अर्को नम्बर, हरेक दिन साँझको समयमा पिपलको बोटमा पानी चढाउनुहोस्। पिपलको वृक्षमा साँझको समयमा तपाईँले पानी चढाउने गर्नुहोस्। यस्तो गर्दा पानीमा थोरै दुध पनि मिसाउन सक्नुहुन्छ होइन। यो थोरै पानी, पानीमा थोरै दुध मिसाउँदाखेरि अझ बहुत राम्रो मानिन्छ। यसपछि तपाईँ त्यो पिपलमा दुध मिसाएको पानी चढाउनुहोस् र हरेक दिन तपाईँले दियो बाल्नुहोस्। हरेक दिन तपाईँ के गर्नुहोस्, गएर पिपलमा पानीमा मिसाइएको दुध चढाउनुहोस् र दियो बाल्नुहोस् र आफ्नो मनोकामना सम्झँदै 5 पटक परिक्रमा गर्नुहोस्। 5 पटक पिपलको वृक्षमा परिक्रमा गर्नुहोस्। यसले तपाईँको मनोकांक्षा, तपाईँका दुःखहरू आफसे आप बिस्तारै सल्भ हुँदै जान्छन्। समस्याहरू दूर हुँदै जान्छन्, समस्याको समाधान भेटिँदै जान्छ। तर पूर्ण विश्वासका साथ गर्नुपर्छ है। अब तपाईँले यी कुराहरू भन्दा हावा कुरा अफवाह फैलायो, तेरो च्यानल बन्द गर समेत भन्नुहुन्छ कति साथीहरूले। शास्त्रमा लेखेका कुराहरू हुन्, यी हावाका कुरामा मैले अफवाह फैलाएको छैन। म माफी चाहन्छु तपाईँसँग। तपाईँ यस्ता कमेन्ट गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँको दिमागमा कहिले यी कुराहरू फिर्ने भन्ने चिन्ता चाहिँ मलाई भइरहन्छ। मैले आज बताइरहेको छु, तपाईँको घरमा सुख समृद्धिका लागि, घरमा हुने समस्याहरू टाढा भगाउनका लागि, तपाईँको घरको सुखका लागि के गर्ने त भन्ने विषयमा जानकारी गराइरहेको छु। अर्को नम्बरमा बताउँछु, हरेक दिन बिहान सबैभन्दा पहिला आफूले खानुभन्दा पहिला गाईलाई खाना खुवाउनुहोस्। पितृदोष हट्छ, यसले पितृदोष हटाउन यसले ठुलो मद्दत पुग्छ। पितृदोष हटेर घरमा सुख शान्ति भित्राउनका लागि यो उपाय तपाईँले गर्न सक्नुहुन्छ। र हरेक दिन तपाईँ भान्सामा खाना पकाउनुहुन्छ अथवा खाना पकाएर भान्सामा परिवारका सदस्यलाई खाना खुवाउनुभन्दा अगाडि घरको प्रमुख सदस्यले, विशेष गरी महिला सदस्यले गाईलाई खाना खुवाउनुहोस्। गाईलाई रोटी पकाउनुहोस्, एउटा रोटी प्रत्येक दिन गाईलाई लगाएर खुवाउनुहोस्। सकेसम्म त्यो गोठको गाई भन्दा पनि अझ छाडा छोडीको गाई भयो भने बहुत राम्रो हुन्छ। जसको कुनै भकारो छैन, कसैको गोठ छैन, जसलाई लाभारिस छोडिएको छ, त्यस्तो दुःख पाएको गाईलाई खुवाउनु अझ एकदमै राम्रो मानिन्छ। अब छैन, त्यस्तो सम्भव छैन भने पनि कमसेकम गाईलाई खुवाउनुहोस्। दैनिक रूपमा पालेकै भए पनि हुन्छ। गाईमा 33 कोटि देवी देवताको बास हुन्छ, त्यस कारण भनिएको छु मैले। अर्को नम्बरमा, एउटा सानो थैली
कुनै झोलामा 5 केजी जति नुन हालेर राख्नुहोस्। अर्को उपाय दिनेछु है, एउटा सानो थैली वा झोलामा 5 केजी जति नुन हालेर माथिबाट गाँठो पार्नुहोस् र बन्द गरेर एउटा शुद्ध समयमा अर्थात् कसैले थाहा नपाउने गरी पानीले नभेट्ने ठाउँमा घरको बाहिरको भागमा घरका सदस्यले समेत थाहा नपाउने गरी त्यो थैलीको नुन राखिदिनुहोस्। घरको गाह्रोतिर कतै लगेर होइन, घरको बाहिरी भागपट्टि राखिदिनुहोस्। घरको गाह्रोमै हो तर घरको बाहिरी भागमा राख्नुहोस्, तर घर परिवारको सदस्यले थाहा नपाउने गरी यसरी राखिदिनुहोस्। यो नुनले बाहिरी नकारात्मक ऊर्जालाई कम गर्छ र सकारात्मक प्रभाव बढ्छ। अविस्मरणीय रहोस् कि उक्त नुन पुनः खानामा चाहिँ तपाईँले प्रयोग गर्न पाउनुहुन्न। 5 केजी जति नुन कुनै झोलामा हाल्नुहोस्, कुनै एउटा पोको पार्नुहोस् र त्यो पोको नुनलाई लगेर घर परिवारको कुनै सदस्यले पनि थाहा नपाउने गरी नदेख्ने गरी कुनै एउटा बाहिरी भागमा गाह्रोतिर कतैतिर लगेर राखिदिनुहोस्। त्यो नुनमा चाहिँ बाहिरी पानीले पनि नहानुहोस्, कुनै चिजले असर पनि नगरोस् र त्यो नुन तपाईँले पुनः ल्याएर भोजनमा प्रयोग गर्न मिल्दैन। फेरि यी उपायहरूलाई अप्नाउनु भयो भने पक्कै पनि तपाईँको घरमा सुख शान्तिहरू भित्रिनेछ। म पनि चाहन्छु कि तपाईँको घरमा कुनै पनि दुःख, कुनै पनि सङ्कट, कुनै पनि समस्या आइ नपरोस्। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।